यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा Registration open for Plus 2 Science Management Humanities and Law Lumbini College Garbai dekhi baliyo U garb cement Namaskar yo bahasma ma yaharu lai hardik swagat gardachu Jeevram Bhandari aaja yaharu samune upasthit hununcha Prince Aregni waha barsha 9 ki hununcha कक्षा चारमा अध्ययनरत हुनुहुन्छ पोखराकी प्रेमसार रेग्मी बाल सामाजिक अभियन्ता हुनुहुन्छ उहाँसँग आज म हामी धेरै लामो समयदेखि विविध विषयहरूमा कुरा गर्ने प्रयत्न गर्छौँ वृद्ध वृद्धाका बारेमा कुरा गर्छौँ अरू खाले व्यक्तिहरूका बारेमा युवाहरूका बारेमा कुरा गर्छौँ युवतीहरूका बारेमा कुरा गर्छौँ राजनीतिक आर्थिक अनि अरू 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 यस्तै तर बाल बालिकाहरूमा यति ठुलो त्यो क्षमता हुन्छ त्यो बाल प्रतिभा त्यो असीमित क्षमता त्यसमध्येमा पर्नुहुन्छ प्रेमसार रेग्मी उहाँको तृष्णा छ नेपाली समाज जुन ढङ्गले अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ खास गरी बाल बालिका र वृद्ध वृद्धाहरू अर्थात् सिनियर सिटिजन त एउटा 9 वर्षको बालिकामा यति ठुलो चेतना कसरी सम्भव भयो र जसरी मैले बाल सामाजिक अभियन्ता उहाँलाई भने त त्यो सामाजिक गतिविधिमा यति सानो बच्चा कसरी प्रेरित भयो नेपाली समाजलाई एउटा बालिकाको हेर्ने दृष्टिकोण र समाज कुन अवस्थामा छ नेपाली समाजका अगुवाहरूले कसरी बुझ्नु पर्दछ म आज प्रेमसार रेग्मीसँग त्यो बाल प्रतिभासँग यस रूपमा पेश हुनेछु उहाँका ती विगत अनि वर्तमान र भविष्यका योजना प्रेमसार रेग्मीको आफ्नै शब्दमा सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ म कहाँबाट सुरु गर्दैछु भने यति सानो उमेर कक्षा चारमा पढ्दै पोखरा घर होइन त यो उमेर भनेको सामान्यतया अभिभावकको यसो औँलो समातेर हिँड्ने उमेर के गर्ने कहाँ जाने पत्तो नहुने उमेर अनि अभिभावकले डोर्याएको बाटोमा हिँड्ने यसरी बुझ्दछ समाजले हामी यसरी नै बुझ्ने प्रयास गर्दछौँ तपाईँ आफै एउटा अभियानमा लाग्नु भएछ यो एउटा सानो बालिकामा एउटा आम मानिसले सोच्छन् नि के त्यस्तो मस्तिष्क हो प्रेमसाको जसमा यत्रो मस्तिष्कले एउटा सन्देश प्रवाह गर्ने प्रयत्न गर्दैछ यति सानो उमेरको मस्तिष्कले के चिजले प्रेरित गर्यो हँ मलाई के लाग्यो भने सर्वप्रथम यो मेरो देश हो यो मेरो मातृभूमि हो यसले यो देशले मलाई जन्म दिएको छ सबै कुरा दिएको छ भने मैले यो देशको लागि केही गर्नुपर्छ यो समाजको लागि केही गर्नुपर्छ अहिले हाम्रो समाज कति धेरै नकारात्मक छ हो म रातारात परिवर्तन गर्न सक्दिनँ तर अँध्यारो कोठामा बिस्तारै बिस्तारै दियो बाल्दै गयौँ भने दियो बाल्दै गयौँ भने एक दिन त त्यो कोठा उज्यालो होला नि हो त्यसै गरी नै मैले प्रयास गर्छु ट्राई ट्राई बट डोन्ट ट्राई त्यसै गरी नै मैले कोसिस गर्दै जान्छु समाजसेवा गर्नलाई न उमेरले छेक्छ न धनले नै छेक्छ भने म अगाडि बढेँ र मैले धेरैजना नेपालका समाजसेवी अग्रज समाजसेवीहरूलाई देखेर मैले पनि केही गर्नुपर्छ म सानो छु त के भयो मैले पनि केही गर्न सक्छु होला भनेर महावीर पुन अङ्कल जस्तै चन्द्र केसी अङ्कलले जसरी एउटा सानो 3 वर्षको बहिनीलाई कलेजो दान दिएर उहाँको एउटा नयाँ जीवन सुरु भयो त्यसरी नै कति धेरै योगदान दिनुभएको छ हाम्रो समाजमा नकारात्मक मात्र होइन सकारात्मक व्यक्ति पनि धेरै हुनुहुन्छ जसले यो समाजलाई परिवर्तन गर्न चाहनुहुन्छ हो त्यसै गरी मैले पनि अगाडि बढ्नुपर्छ है म पनि धेरै अभियानहरू लिएर अझ मैले धेरै कुरा गर्नु छ अग्रजहरूसँग धेरै कुरा सिक्नु छ यो त धेरै काम हो मैले अझ कति धेरै कुरा सिक्नु छ अनि कति धेरै कुरा गर्नु छ कति धेरै ज्ञान लिनु छ र त्यसलाई व्यवहारमा पनि उतार्नु छ र साथसाथै अरूलाई पनि सिकाउनु छ भनेर म अगाडि बढेँ
अनि यत्रो जो कुरा छ नि, यो प्रेरित गर्ने कुन घर परिवार अथवा स्वजनहरू अरू कोही पनि थिए कि? यति सानो बच्चीमा मानिसले प्रश्न गर्छन् नि, कसरी सम्भव भएको होला, कसरी के चिजले यसरी घजघच्यायो होला भन्ने सोध्यो भने के जवाफ दिने? मैले चाहिँ सानैदेखि नै केही गर्नुपर्छ है मेरो देशको लागि भनेर सोचिराख्नुथेँ र तर के गर्ने पनि भयो मलाई र कसरी समाजसेवा गर्ने पनि भयो मलाई सानै छँदा नै त्यस्तो मलाई लाग्थ्यो। बट ठ्याक्क यो लकडाउनमा मास्कको कमी भयो भने मैले मास्क वितरण गरेँ र साथसाथै वृद्ध बुवामा र मेरो मभन्दा साना उमेरका भाइ बहिनीहरूलाई मास्क किन लगाउनु पर्छ, मास्कको महत्त्व के हो र त्यसै कुराहरू मैले मास्कको बारेमा सिकाएँ, उहाँलाई सन्देश दिएँ र त्यसपछि फेरि मैले फुड ब्याङ्क खोलेँ। त्यसपछि मैले हजुर त्यसपछि जसको बुवा आमा हुनुहुँदैन उहाँहरूलाई मैले कपी कलम वितरण गरेँ र त्यसपछि फेरि मैले दसैँमा क्लोथ ब्याङ्क खोलेँ र नयाँ कपडाहरू वितरण गरेँ। अनि त्यसपछि 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मादेर बिक्री नगरौँ र सकेसम्म उहाँहरूको अगाडि सेवन पनि नगरौँ भन्ने अभियान राखे, त्यसपछि सरसफाई अभियान, त्यसपछि बुक ब्याङ्क। अनि त्यो पैसा कहाँबाट सङ्कलन प्रारम्भ कसरी गर्यो? त्यो जीवनको त्यो प्रारम्भ हुन्छ नि, यो तपाईँमा यत्रो आइडिया विचार फुर्यो, अब केही गर्नुपर्छ, समाजमा दुखी छन्, समाजका जस जसले गर्नुपर्ने हो उनीहरू आफ्नो जिम्मेवारी पुरा गरिरहेका छैन, त्यस कारण मैले मेरो देशका लागि गर्नुपर्छ, समाजका लागि गर्नुपर्छ, दिन दुखीका लागि गर्नुपर्छ भन्ने तपाईँमा जो आइडिया फुर्यो धेरै राम्रो है। तपाईँको असीमित त्यो चाहना, निरन्तर जो तपाईँ चाहनुहुन्छ त्यो पुरा हुँदै जाओस्। अनि त्यो पैसा कहाँबाट सङ्कलन गर्नु हो? हजुर, पहिले चाहिँ मैले सानैबाट अब धेरैजनाले दसैँ तिहारमा पाउनुभएको दक्षिणा चाहिँ जङ्क फुड किन्नलाई खर्च गरिदिनुहुन्छ, त्यसरी खर्च भइहाल्छ त्यो। बट मैले के सोच्थेँ भने फ्युचरमा कहिले यो काम आउन सक्छ है यो पैसा भनेर, सानो 1-2 वर्ष हुँदा मैले चक्लेट खाने थिइनँ त्यति बेला त होइन, त्यति बेलादेखि मेरो बुवाआमाले जम्मा गरिदिनुहुन्थ्यो पैसा, त्योभन्दा अलिकति ठुलो भएपछि मैले त्यो पैसालाई पनि जम्मा गरेँ, फ्युचरमा केही काम लाग्छ टाइम आउन सक्छ भनेर मैले त्यो पैसा जम्मा गरेँ। अनि मेरो पैसा चाहिँ 13-15 हजारसम्म थियो। अनि त्यो पैसाले सानै उमेरदेखि जम्मा हुँदै गएको पैसा खुत्रुकेमा राखेको थियो त्यो हजुर पिके ब्याङ्क। अनि त्यसपछि चाहिँ त्यो पैसा युज गरेँ मैले मास्क वितरण गर्दा, मास्क वितरण मैले मास्क किनेँ र त्यसलाई वितरण गरेँ र साथसाथै जसले मास्क किन्न सक्नुहुन्छ त्यति बेला एउटा मास्कको प्राइस चाहिँ 15 रुपियाँ थियो होइन, र मैले त्यो मास्कलाई चाहिँ 5 रुपियाँमा मात्र वितरण गरेँ। कसरी? अनि त्यहाँ जो जसले किन्न सक्नुहुन्छ, जोसँग पैसा छ उहाँहरूसँग उहाँहरूलाई चाहिँ बेच्ने, तर जसले अब पर्समा पैसा ल्याउनै भन्नुभयो भने पनि उहाँहरूलाई पनि फ्रीमा दिने, जसले किन्न सक्नु हुँदैन उहाँहरूलाई मैले फ्रीमा दिने र किन्न सक्नेहरू धेरै आउनुहुन्थ्यो र उहाँहरूलाई पनि मैले त्यो मास्क वितरण दिन्थेँ बेच्थेँ र 5 रुपियाँमा बेच्दा मसँग अलिकति पैसा पनि थियो, त्यहाँ 5-6 हजार पनि थियो र त्यसले मैले फुड ब्याङ्क खोलेँ। एन्ड फुड ब्याङ्कपछि फेरि मैले कपी कलम वितरण गरेँ, कपी कलम वितरणपछि मैले क्लोथ ब्याङ्क खोलेँ र मैले सोचेँ कि अब मैले पैसा नलाग्ने काम गर्नुपर्छ। धेरैजनाले सोच्नुहुन्छ कि म ठुलो भएपछि पैसा कमाउँछु, पैसा कमाएपछि बल्ल म समाजसेवा गर्न सक्छु भनेर सोच्नुहुन्छ धेरैजनाले। तपाईँको विचारमा समाजमा जो दुःख छ नि, पीडा छ, जस्तो तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँका बुवा आमामा एक खाले क्षमता पनि होला होइन तपाईँलाई पढाउन सक्ने, तर पढाउन नसक्ने त्यस्ता अभिभावक पनि छन्, पढ्नबाट वञ्चित भएका बालबालिका पनि छन्, ती बालबालिकालाई के भन्नुहुन्छ त तपाईँ? म उहाँहरूलाई भन्न पनि उहाँहरूको लागि पनि मैले 2 अभियान गरेको छु, जस्तै मैले कपी कलम पनि वितरण गरेको, जसको बुवा आमा हुनुहुँदैन उहाँहरूलाई मात्र होइन कि मैले अरूहरू जो अभिभावकले सक्नु हुँदैन हो उहाँहरूलाई पनि मैले दिने त्यो किताब, त्यो कपी कलमहरू र बुक ब्याङ्कको किताबहरू चाहिँ आउनुहुन्थ्यो, धेरैजना बिरौटामा आउनुहुन्थ्यो, मेरो घर अगाडि मेरो पसल अगाडि आउनुहुन्थ्यो। एन्ड उहाँहरूलाई चाहिँ जे चाहिन्छ, थोरै मार्क्स, थोरै खाना,
थोरै कपी कलम उहाँको बच्चा बच्ची हुनुहुन्छ भने थोरै कपी कलम र उहाँको लेभल अनुसार उहाँ त पक्कै पनि सरकारी स्कुलमा भए पनि पढ्नुहुन्छ होला उहाँहरूको लेभल अनुसार सन् किताब किनै किताबहरू मैले उहाँहरूलाई दिन्थेँ अनि त्यसरी नै मैले उहाँहरूको लागि पनि सहयोग गरेँ र त्यही भएर नि म के भन्न पनि चाहन्छु भने यदि हजुरहरूसँग पैसा छैन भनेर आफ्नो सपनालाई नरोक्नुहोस् आफ्नो सपना जे छ त्यसलाई अगाडि बढाउनुपर्छ जसरी भए पनि यो सोच्नुहोस् कि म धनको गरिब भए पनि मनको धनी हुनुपर्छ भनेर सोच्नुहोस् अनि धनको मनको धनी भएर धनको धनी पनि अवश्य नै हुन सकिन्छ हामीले र धन ठुलो कुरा होइन बुवा आमाले दिनुभएको संस्कार समय ज्ञान जस्तो छ त्यही अनुसार नै हामी अनपढ भए पनि पैसाभन्दा ठुलो त संस्कार ज्ञान हो त्यो संस्कार ज्ञानले हामीले जे पनि गर्न थाल्छ प्रेमसा रेग्मीमा चाहिँ अरे वाह यत्रो ज्ञान यो संस्कार कहाँबाट आयो यो मेरो इन्भाइरोमेन्ट चाहिँ मैले भने हजुरलाई आफ्नो समाज जस्तो छ आफ्नो अभिभावकले दिनुभएको समय ज्ञान संस्कारसहितको ज्ञान नै एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र त्यही अनुसार मेरो इन्भाइरोमेन्ट पनि त्यस्तै छ र मैले बुवा आमाले पनि मलाई धेरै संस्कार दिनुभयो राम्रो संस्कार दिनुभयो मलाई लाग्छ बुवा आमाकै संस्कारले म यहाँ आएको हुँ र बुवा आमाको पनि पहिल्यैदेखि इच्छा नै थियो उहाँहरूले पनि धेरै समाजसेवा गर्नुहुन्थ्यो अनि समाजसेवा गर्ने मन राख्नुहुन्थ्यो समाजसेवा पनि गर्नुहुन्थ्यो सहयोग गर्नुहुन्थ्यो कोही दुःखी पीडितलाई देख्नुभयो भने सहयोग गर्नुहुन्थ्यो र मैले पनि त्यही इन्भाइरोमेन्ट भएकोले मैले पनि केही गर्नुपर्छ भनेर मैले त्यहाँबाट मेरो बुवा मम्मीको संस्कारको अनुसार मैले काम गर्दैछु अहिले हामी यहाँ स्टुडियोमा पस्नुभन्दा अगाडि छ नि तपाईँको बुवासँग यसो एकछिन मैले कुरा गरेको थिएँ उहाँ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ बोल्न केही त्यस्तो आउँदैन मलाई चाहिँ डर लाग्छ त्यस्तो डराउने बुवाको छोरी यस्तो भुलक्कड समाज उप हेर्ने एउटा दृष्टिकोण बनाइसकेको 9 वर्षको उमेर गजब छ त धन्यवाद अनि अब छ नि तपाईँको जुन उमेर छ पढ्नुपर्छ होइन अनि त्यसपछि एउटा लक्ष्य पनि बनेको होला नि हजुर त आगामी योजना किन मैले यो विषय सोधिरहेको छु भने बालबालिकाहरू छन् कतिपय पढ्दैछन् तपाईँको यो अहिले जो तपाईँ र म गरेको संवाद लाखौँ मानिस हेरिरहनु भएको छ यो प्रत्यक्ष प्रसारणमा छौँ हामी होइन त ती बालबालिकालाई दिनुपर्ने सन्देश के छ त जस्तै उहाँले उहाँले धेरै पढ्नुहुन्छ अथवा अहिले धेरैजनाले लकडाउनको समयमा पनि होइन अनलाइन क्लास छ धेरैजना बिग्रिनु भएको छ त्यस उहाँहरूलाई कि सबै बच्चाहरूलाई सबै समग्रमा समग्र बच्चाहरू अब कति धेरैजना एकदमै धेरै पढ्नु पनि हुन्छ किताबी ज्ञान मात्र लिनुहुन्छ अलिक एन्ड ओन्ली थ्योरिकल कतिपय अहिले चाहिँ टिकटक पब्जी मात्र खेल्नुहुन्छ पब्जी हेर्नुहुन्छ एन्ड उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी धेरै पढन्दास पनि हुने होइन र धेरै मनोरञ्जन पनि गर्ने होइन हाम्रो छुट्टै टाइम मनोरञ्जनको लागि हुनुपर्छ छुट्टै टाइम आफ्नो कोर्सको लागि र छुट्टै टाइम हाम्रो आउटर नलेजको लागि हुनुपर्छ हामीले किताबी ज्ञान मात्र लिएर हुँदैन हामीले थ्योरिकल मात्र लिएर हुँदैन त्यसलाई प्र्याक्टिकलमा पनि गर्नुपर्छ व्यवहारमा पनि उतार्नु हामीले लिएको ज्ञान आफ्नो व्यवहारमा पनि उतार्नुपर्छ अनि बल्ल हामी सफल हुन सकिन्छ त जुन तपाईँको प्रतिभा छ नि अब आगामी योजना तपाईँको बताइदिनुहोस् त हजुर अब मैले गर्ने समाजसेवा अब मैले गर्ने काम चाहिँ तिहारपछि अथवा अहिले प्लानिङ नै गरिरहेको छु मैले के प्लानिङ गरेको छु भने मैले धेरै सरकारी स्कुल्सहरूमा जुन मभन्दा अलिकति ठुलो दिदीहरूको मभन्दा अलिकति एल्डर दिदीहरूको अहिले उहाँसँग उहाँ आर्थिक स्थितिले पनि धेरै कमजोर हुनुहुन्छ धेरैजना र उहाँहरूलाई सन्देश पनि छैन फर्स्ट मेन्सुरेन्सको बारेमा पहिलो महिनावारीको बारेमा पनि धेरै ज्ञान छैन न उहाँको शिक्षकलाई न उहाँलाई न उहाँको अभिभावक अथवा फ्यामिलीलाई परिवारलाई केही पनि ज्ञान छैन त्यस्तो स्थिति छ र त्यो स्थितिमा मैले सरकारी स्कुल्सहरूमा मभन्दा अलिकति ठुलो दिदीहरू उहाँको शिक्षकहरू उहाँको साथीहरू
र उहाँको अभिभावकलाई पनि मैले यो सन्देश दिन्छु केही फर्स्ट इन्सुरेन्सको बारेमा, पहिलो महिनावारीको बारेमा केही सन्देश, र साथसाथै फ्री सेनिटरी प्याड्स पनि मैले वितरण गर्ने प्लानिङमा छु। अनि पढेपछि हुन्छ नि साना बालबालिकालाई अभिभावकले सोध्छन् अथवा छोराछोरीलाई सोध्छन्, बाबु नानी भोलि पढेर ठुलो भएपछि के बन्ने भनेर सोध्छन्। त्यसो भन्यो भने प्रेम सारेग्मी के बन्ने? हजुर, मैले चाहिँ त्यति बेला के भन्छु भने मेरो एउटा सपना एम छ। एम के हो भने म ठुलो भएपछि एउटा साइन्टिस्ट बन्छु। त्यो वैज्ञानिक बनेर मैले के गर्छु भने एउटा भ्याक्सिन बनाउँछु बायोलोजी, एन्ड त्यसपछि मैले एउटा भ्याक्सिन बनाउँछु। एन्ड भ्याक्सिन, त्यो भ्याक्सिन चाहिँ कस्तो भ्याक्सिन हुन्छ भने एउटा भर्खर जन्मेको बच्चालाई, बेबीलाई त्यो भ्याक्सिन लगाइदियो भने ऊ 25 वर्ष हुने बेलासम्म उहाँलाई भित्री रोग, फिभर, कमन कोल्ड, डिजिजेस, इन्फेक्सन, भाइरसेस केही पनि हुँदैन। बट एक्सिडेन्ट हुने त्यस्तो चाहिँ हुन्छ, तर भित्री रोग चाहिँ त्यस्तो केही पनि लाग्दैन। यो तपाईँको सपना? हजुर, एन्ड त्यो चाहिँ मैले किन नसक्नेहरूले चाहिँ किन नै हुन्छ, बट जसको स्थिति अहिले किन नसक्ने छ उहाँलाई पनि त चाहिएको हुन्छ त्यो, भनेर उहाँहरूलाई पनि फ्रीमा दिने, फ्रीमा लगाइदिने, त्यो चाहिँ मेरो एम छ, साइन्टिस्ट हुने त्यही एम छ। अनि यो सामाजिक गतिविधिमा सक्रिय हुँदा तपाईँको जो वैज्ञानिक बन्ने सपना छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि होइन, यो बडा सन्देशमूलक कविता छ। तपाईँको जुन चाहना छ, जुन उद्देश्य छ, यो पुरा गर्नका लागि यस्तो सामाजिक काम गतिविधिमा, एक्स्ट्रा कामहरूमा सक्रिय रहँदा पढाइमा बाधा अडचन हुँदैन? हजुर, मैले चाहिँ यसको लागि पनि एउटा सल्युसन छ मसँग, मैले के जस्तै के समाधान छ, र म जस्तै अरू साथीले पनि समाजसेवा गर्न चाहनुहुन्छ भने उहाँले फर्स्टमा के सोच्नुहुन्छ भने मेरो पढाइ छ, मेरो घर परिवार छ, अथवा अलिकति ठुलो हुनुहुन्छ भने मेरो जब छ, मेरो यो छ, मेरो त्यो छ, मलाई त टाइमै छैन गर्नलाई, केही पनि गर्नलाई, आई डोन्ट ह्याभ टाइम टु डु सोसल वर्क भनेर भन्नुहुन्छ। धेरैजनाले त्यही भन्नुहुन्छ। मैले के एउटा भिडियो पनि बनाएको छु र के सन्देश दिन्छु भने 24 घन्टामा हामीले देशलाई 1 मिनट दिए मात्र पुग्छ, 1 मिनटले समाजसेवा हुनसक्छ। जस्तै मानौ धेरै समय दिनु जरुरी छैन भन्न खोजेको होइन, 1 मिनट नै काफी छ, किनभने हामीले जे गरेको बेला पनि सोचेकै हुन्छौँ, एकदम धेरै फोकस गर्नु काममा त मैले फोकसै गर्नु पर्यो, हामीले फोकसै गर्नु पर्यो, बट अरू जस्तै खाना खाने बेलामा, खेल्ने बेलामा, हामीसँग त्यो त समय हुन्छ, खाना खानलाई समय हुन्छ, खेल्नलाई समय हुन्छ, त्यो बेलामा हामीले सोच्न सक्छौँ एनिथिङ। मैले अहिले बोलिरहेको छु तर मैले केही सोचिरहेको छु, हजुरले अहिले सुनिरहनु भएको छ बट केही सोचिरहनु भएको छ हो। त्यसरी नै सबैजनाले केही न केही काम गर्दा केही न केही त सोच्नु नै हुन्छ, र त्यति बेला आफ्नो देशको लागि गर्नुपर्ने, समाजको लागि गर्नुपर्ने कुराहरू हामीले सोच्नुपर्छ हो। धेरै मनले धेरै नकारात्मक, धेरै सकारात्मक जति पनि कुरा ल्याउन सक्छ त्यो कुरामा हामीले फिल्टर गर्ने त्यही बेलामा, र जब जब हामीसँग फ्री टाइम हुन्छ त्यति बेला चाहिँ हामीले सोचेको कुरा व्यवहारमा उतार्ने, समयको सदुपयोग, साँचो मानेमा सदुपयोग। फ्री टाइममा नै सोच्न थाल्यो भने त 2 घन्टा 3 घन्टा त्यसै जान्छ, अनि त्यसपछि हामीसँग फ्री टाइमै हुँदैन, अनि कहाँबाट गर्न सकिन्छ सोसल वर्क? बहुत राम्रो, बहुत राम्रो। अब बताउनुहोस् त, यो समाजमा दुखी छन् धेरै मानिस, दिन दुखी छन् है, जसको गुजाराको पनि सङ्कट छ, अभिभावक पनि दुखी छन्, बालबालिका पनि दुखी छन्, अरू खाले मानिस पनि दुखी छन्, एक खाले अस्वाभाविक धनी छन् होइन, त समाजमा जुन खालको विभेद छ, जुन खालको धनी र गरिब बिचको दूरी छ, त्यो किन तपाईँको मस्तिष्कले के भन्छ, किन कोही मानिस गरिब छन्, दुखी छन्, समाजका हरेक चिज प्राप्त हुनबाट वञ्चित छन्, कोही सम्पूर्ण रूपमा त्यो सुविधा प्राप्त गरिरहेका छन्, के चिजले त्यस्तो अवस्थामा पुर्याउँछ मानिसलाई? हजुर, जो व्यक्तिहरू अत्यन्त गरिब हुनुहुन्छ उहाँले एउटा सपना पनि राख्नु पर्यो, र के
इच्छा राख्नु पर्यो भने के उद्देश्य राख्नु पर्यो भने म जन्मेको गरिब हुँ तर म मर्न चाहिँ धनी पर्छ मनबाट पनि र धनबाट पनि र त्यो धन एकदमै धेरै अत्यन्त धनी भएर पनि के काम आउने बेला त केही पनि लाग्ने होइन कति धेरैजनाले मभन्दा अझ सात पुस्ताभन्दा बढीलाई हुने धन कमाउनुहुन्छ तर त्यो स्वार्थ किन कति धेरैजना अहिले कति म एउटा उदाहरण दिन्छु अहिले धेरैजना धनी व्यक्तिहरूले कपडा धेरै किन्नुहुन्छ दसैँमा कपडा दराजभरि भए पनि दराजमा हावै नछिर्ने ठाउँ भए पनि कपडा किन्नुहुन्छ त्यो एउटा सक जस्तो भइसक्यो होइन चलन जस्तो भइसक्यो एन्ड किनिसकेपछि त्यो धेरै कपडाहरू चाहिँ नलाइकन नयाँ सानो हुन्छ र त्यो सानो कपडा त्यही दराजमै थन्काउनुहुन्छ यसै खेर जान्छ त्योभन्दा त गरिबलाई सहयोग गर्यो भने त्यो त नयाँ कपडा छ मैले लगाएको फाटेको कपडा भनेको होइन कि नयाँ कपडा पनि हामीले दिनदुखीहरूलाई कमाउन दिन सक्छौँ त्यो त के काम भएर हामी हामीलाई सानो भएको कपडा त के काम भएर यसरी सदुपयोग गरौँ यसरी सदुपयोग हामीले गर्न सक्छौँ र त्यसरी नै हामीले मरेर लाने भनेको केही पनि छैन मरेर लाने भनेको एउटा कुरा मात्र हो हामी राम्रो काम गऱ्यौँ भने पनि धेरैजनाले हाम्रो आउने पुस्ताले के सोच्नुहुन्छ भने ओहो फलानाले त यस्तो काम गर्नुभएको थियो हामी जन्मिने बेला सबै हाँस्नु भएको हुन्छ तर हामी मात्र रोएका हुन्छौँ तर मर्ने बेला हामी हाँसेको हुनुपर्छ र अरू रुनु भएको रुनु पर्ने हुन्छ हामी मरेको बेला हामी हाँसेकै छौँ बट अरूहरूले पनि बल्ल मर्यो कति नराम्रो गरेको थियो यसले भनेर त्यो पनि एउटा नेगेटिभतिर नै जान्छ बट राम्रो काम गर्यो भने हाम्रो आउने पुस्ताले यो सिक्छ कि उहाँले यति राम्रो काम गर्नुभएको थियो मैले पनि यो काम सिकेर गर्नुपर्छ मैले पनि यो समाजको लागि के गर्नुपर्छ भन्ने एउटा पोजिटिभ सन्देश जान्छ अनि जुन समाजमा तपाईँबाट म सिक्दैछु कि त्यसैले म सोध्दैछु के भने समाजमा एक खाले मानिस असाध्य धनी एक खाले मानिस असाध्य गरिब कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति न देख्न भन्छन् आमा म सन्तान थरी थरीका होइन यस्तो एउटा कविता छ त जुन समाजमा जुन गरिब छ एक खाले मानिस असाध्य धनी छन् त्यो के कारणले भएको होला जस्तो लाग्छ प्रेन्सालाई मलाई चाहिँ एउटा मैले अघि पनि भने गरिबहरूले चाहिँ नकारात्मक सोच राख्नु हुँदैन उहाँले म गरिब छु म गर्न सक्दिनँ मेरो समाजमा यस्तो यस्तो कुरा गाँच्छन् भनेर कहिले पनि सोच्नु हुँदैन आफ्नो मनलाई बलियो बनाउनुपर्छ र आत्मबललाई अझै बढाउनुपर्छ र साथसाथै अरू व्यक्तिहरूले पनि गरिबहरू र धनीहरूमा भेदभाव गर्नु हुँदैन भेदभाव गरियो भने नकारात्मक सोच आउँछ र त्यहीबाट नै हाम्रो समाज एउटा व्यक्तिले यदि एउटा घरको व्यक्तिले त्यो सोच राख्यो भने नकारात्मक सोच राख्यो भने उसको परिवारले त्यही सोच राख्छ उसको छिमेकीले त्यही सोच राख्छ उसको सोसाइटीले त्यही सोच राख्छ उसको सहरले उसको जिल्लाले उसको प्रदेशले त्यसपछि उसको देशले नै नकारात्मक सोच्छ एउटा व्यक्तिको नकारात्मक सोचको कारण पुरै देशै होइन नकारात्मक भएको छ तपाईँले जो नीति निर्माण गर्ने निर्णायक तहका मानिस नेता होलान् समाजका अगुवा होलान् या यस्तै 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 ती त्यस्ता खाले मानिसहरूलाई भेटेर केही भन्नुभएको छ या ल यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर त्यो उनीहरूलाई घचघच्याउने काम पनि गर्नुभएको छ हजुर मैले चाहिँ के भन्नु फर्स्टमा के भन्न चाहन्छु भने नेताहरूले नै सबै कुरा गरेन नि हुँदैन हामी जनताहरूले नै आफै यो त नेताको काम हो यो सरकारले गर्छ हामीले किन गर्ने मैले किन गर्ने यो काम भनेर म एउटा उदाहरण दिन्छु हामी हिँडिरहेका छौँ एउटा बाटोमा हामी आउने जानु बाटोमा धेरैजना हिँड्छन् त्यहाँ एउटा ठुलो खाल्टो पऱ्यो त्यसमा अब हामीले यति सोच्यो भने यो खाल्टो मैले किन पुर्ने यो त सरकारको काम हो भनेर सोच्यो भने कति धेरैजनाको त्यहाँ दुर्घटना हुनसक्छ हाम्रो एउटा सोचले कति धेरैजनाको कति धेरैजना घाइते हुन सक्नुहुन्छ अथवा ज्यान पनि गुमाउन सक्नुहुन्छ हो त्यही भएर त्यस्ता काम त हामी आफै पनि गर्न सकिन्छ नि सरकारले मात्र धेरै काम गरेर त हुँदैन
धेरै प्रेसर हालेर हुँदैन, हामीले पनि केही गर्न सकिन्छ भनेर त्यो फर्स्ट टाइम भन्न चाहन्छु। र मैले गृहमन्त्रीज्यूसँग भेटेर उहाँलाई मैले के भने हामी महिलाहरू, हामी बालबालिकाहरू, किशोरीहरू कति बेलासम्म मनमा एउटा डर लिएर डर बोकेर आफ्नो समाजभन्दा बाहिर जानै सकिँदैन, आफ्नो समाज डराइरहने, हजुर मनमा एउटा डर हुन्छ, असुरक्षित महसुस हुन्छ र साथसाथै हाम्रो अभिभावकले पनि असुरक्षित महसुस हुन्छ र धेरै किशोरीहरूले चाहिँ स्कुल पनि नजान पाउने त्यस्तो अवस्था पनि छ अहिले धेरै गाउँहरूमा र इभन सहरहरूमा पनि त्यस्तो केसेस भइरहेको छ र त्यही भएर बाहिरी ज्ञान उहाँहरूले प्राप्त गर्न सक्नु हुँदैन। हो स्कुल जानुहुन्छ होला तर धेरै अब बोइजहरूले एउटा किशोरीको लाइफ कस्तो हुन्छ भने, महिलाको लाइफ कस्तो हुन्छ भने सानो जन्मिने बेला नै हामीलाई घरको मात्र काम सिकाइन्छ, बाहिर स्कुल गइन्छ होला गरिन्छ होला, स्कुलमा पनि ट्यालेन्टेड हुन्छ होला तर समाजभन्दा बाहिर गएर अथवा समाजमा नै त्यति धेरै टाढा हामीले गएर प्रोग्राम अटेन्ड गर्न सक्दैनौँ, बाहिर ज्ञान लिन सक्दैनौँ। त्यो एउटा कुरा भयो। अनि त्यसपछि फेरि अलिकति बढ्दै बढ्दै गएपछि उहाँहरूले अझ धेरै डर हुन्छ मनमा। अहिले कति धेरै रेपको केसेसहरू छ, बलात्कारहरूको केसेस छ, एसिड अट्याकको केसेसहरू छ, झन् मनमा धेरै डर हुन्छ होला। फाइनली पिएचडी गरिसकेपछि अथवा डिग्री पास गरिसकेपछि पनि उहाँहरूको बिहे गर्ने कुरा हुन्छ, बिहे गर्नुहुन्छ, एक दुई वर्ष त्यसै खर्च जान्छ, त्यसपछि एउटा सन्तान प्राप्त गर्नुहुन्छ होला, त्यो सन्तानलाई हुर्काउन 4-5 वर्ष गइहाल्छ, फेरि अर्को सन्तान हुनुभयो भने फेरि 4-5 वर्ष गइहाल्छ, 9-10 वर्ष त उहाँको ग्याप हो। त्यो ग्यापमा पुरुषहरूले यति माथि जानुहुन्छ, यति माथि जानुहुन्छ, महिलाहरू पछाडि कट्नुहुन्छ, प्रतिस्पर्धामा कमजोर हुने महत्त्वपूर्ण पक्ष कारण। अनि त्यही भएर यदि कोहीले कोही महिलाले अठोट पनि गर्नुभयो भने म बिहे नगरिकन के गर्छु भने अठोट पनि गर्नुभयो भने समाजले कुरा गर्न थाल्छ, हेर त अहिलेसम्म बिहे नै गरेको छैन भनेर कति धेरै कुरा काट्न थाल्छ। र यदि महिलाले बिहे गरेर पनि सफलता प्राप्त गर्नुभयो भने त्यहाँ पनि कुरा काट्छ, महिलालाई सधैँ कमजोर थालिन्छ, तर पुरुषहरूले भन्दा महिलाले धेरै कुरा झेल्नु भएको हुन्छ, धेरै पीडा हुन्छ उहाँहरूको जीवनमा। र त्यसै गरी नै अहिले माननीय राष्ट्रपतिज्यूलाई हेर्नुहोस्, उहाँ अहिले सफल हुनुहुन्छ बट समाजले कति धेरै कुरा काट्छ, महिलाले नै महिलाको विरोध गरेपछि, महिलाले नै महिलालाई साथ नदिएपछि, महिलाले महिलाको पीडा नबुझेपछि पुरुषले त पक्कै पनि महिलाको पीडा बुझ्न सक्दैन होला। राष्ट्रपतिलाई पनि भेट्नुभयो तपाईँले? हजुर भेटेको छैन बट त्यो प्रयास गृहमन्त्रीज्यूसँग चाहिँ गृहमन्त्रीसँग भेट भयो, हजुर उहाँसँग चाहिँ मैले त्यो भने र के भने हाम्रो देशमा कडाभन्दा कडा कानुन बनाउनु पर्छ, तर त्योभन्दा पहिले अहिले जो जोसँग पनि जो अङ्कल आन्टीहरूसँग म्याडम सरहरूसँग कानुनको विषयमा ज्ञान छ हो उहाँहरूले प्रत्येक स्कुल्सहरूमा एउटा जिल्लाको 3 स्कुल्सहरूमा गएर यो ज्ञान दिने कि महिलाहरूलाई पनि होइन कि बालिका मात्रलाई होइन कि बाल बालिका दुवैलाई नै हाम्रो देशमा यस्तो अपराध गरे, यस्तो कानुन छ हाम्रो देशमा र हामी कसरी किशोरीहरू बालिकाहरू कसरी सुरक्षित हुन सक्नुहुन्छ त उहाँहरूको बारेमा त्यो शिक्षा र साथसाथै उहाँलाई मात्र होइन कि शिक्षक र अभिभावकलाई पनि त्यो सन्देश दिने र हाम्रो देशमा यस्तो अपराध गरेमा यस्तो कानुन छ है, पाठ्य पुस्तक पनि त्यही अनुरूपको तयार पार्ने, हजुर र प्रोग्रामहरू पनि त्यस्तै गर्यो, त्यो गरियो भने पक्कै पनि हाम्रो देशमा त्यस्तो केसेसहरू घट्न सक्छ भनेर मैले भने। र जस्तै स्केन्डिनेभियन स्विजरल्यान्ड जस्ता देशहरूमा कारवाही नै हुँदैन, कारवाही हुँदैन मतलब त्यहाँ कानुन हुँदैन कि त्यहाँका नागरिकहरूले कहिले पनि अपराध गर्ने सोच्दा पनि सोच्दैनन् र त्यहाँका प्रहरीहरूले सरकारहरूले पनि कहिले पनि नागरिकहरूले यो देशको जनताहरूले नागरिकहरूले अपराध गर्लान् है भनेर पनि सोच्नु हुँदैन र त्यहाँ जेलहरूको सट्टा ठुल्ठुलो स्कुल्सहरू बनाएको छ र एजुकेसन दिइरहेको छ। हाम्रो देशमा पनि के को कमी छ र हाम्रो देशलाई सबै कुराले साथ दिएको छ, हिमाल पहाड तराई कति राम्रो नेचर छ हाम्रो देशमा, तर के कारणले हामी पछि परेका छौँ जनसारका अरू देशहरू भन्दा?
हामीले चाहिँ नकारात्मक सोच राखेर नै फर्स्ट अफ अल हामीले नकारात्मक सोच राख्यौँ त्यही भएर हामी पछि पऱ्यौँ महिलाहरूलाई कम थाल्यौँ कमजोर थाल्यौँ महिलाहरूले अपर्च्युनिटी पाउनु भएन चान्स पाउनु भएन चान्स नपाएर उहाँहरूलाई पछिल्लो भनिन्छ तर दुवै सेमै हुनुहुन्छ महिलाले अझ धेरै काम गर्न सक्नुहुन्छ पुरुषले गर्ने काम पक्कै पनि महिलाले गरेर देखाउन सक्नुहुन्छ भनेर त्यो एउटा विश्वास राख्नु पर्यो र अरू अरू व्यक्तिहरूले पनि नेपालका नागरिकहरूले पनि यो सकारात्मक सोच राख्नु पर्यो अनि पक्कै पनि हाम्रो देश परिवर्तन हुनसक्छ अनि तपाईँलाई कता कता तपाईँको जो सपना छ नि वैज्ञानिक हुने तर सम्पूर्ण रूपमा त्यो निर्णायक तह भनेको चाहिँ राजनीतिक व्यक्तिहरू हुन्छ होइन जस्तो देशको प्रधानमन्त्री हुन्छ मन्त्रीहरू हुन्छन् अनि निजामती सेवाका प्रशासकहरू पनि हुन्छन् भोलिका दिनमा त्यो तृष्णा हुन्छ नि वैज्ञानिक हुने त त्यो लक्ष्य राखेको राम्रो राजनीतिमा पनि जान सकिन्छ या प्रशासनिक सेवातर्फबाट पनि त्यहाँ शिखर चुम्न सकिन्छ भन्ने चाहिँ लाग्दैन हजुर मलाई चाहिँ के लाग्छ भने अहिले जुन जेनेरेसन छ त्यो चाहिँ अलिकति धेरै नकारात्मक छ अब जो व्यक्तिलाई नकारात्मकको लत लागिसक्यो उहाँहरूलाई भन्नुभन्दा त अब आउने जेनेरेसनलाई सुधारियो भने पक्कै पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ उहाँहरूले सकारात्मक सोच राख्न सक्नुहुन्छ अब यो जेनेरेसन त जाँदैछ अर्को नयाँ जेनेरेसन आउँदैछ भने अर्को नयाँ जेनेरेसनलाई म जस्तै बालबालिकाहरूलाई सिकाइयो भने पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ त्यो सकारात्मक सोच हुन्छ र अब आउने जेनेरेसनलाई मैले परिवर्तन गर्न सक्छु मैले मात्र सबै कुरा गरेर त हुँदैन मैले अरूलाई सिकाउनु पऱ्यो अरू सबै मिलेर पो यो देशलाई बनाउन सकिन्छ मैले मात्र एकजनाले गरेर त पक्कै पनि गर्न सकिँदैन भनेर म एउटा उदाहरण सानो उदाहरण मात्र भन्न चाहन्छु र यो सन्देश दिन चाहन्छु मैले जुन अहिले समाजसेवा गरेँ प्रिन्सले त गरेँ मैले पनि गर्नुपर्छ धेरैजनाको मनमा लागोस् भनेर पनि मैले समाजसेवा गरेको हुँ र त्यसै नै मैले भिडियोजहरू गर्छु भिडियोजहरू बनाउँछु म भाइरल होइन कि मेरो आवाज भाइरल होस् भन्ने म चाहन्छु म भाइरल होइन मेरो आवाज भाइरल होस् मेरो सन्देश भाइरल होस् र सबैजनाले त्यो सन्देशलाई मनन गर्न सक्नुहोस् बुझ्न सक्नुहोस् भनेर बच्चाको भाषामा बुझायो भने बच्चाले नै बोलेको बच्चाले नै दिएको ज्ञानलाई सुन्नुहुन्छ बच्चाले नै भन्नुभएको कुरालाई बुझ्नुहुन्छ सुन्नुहुन्छ बच्चाको एउटा छुट्टै भाषा हुँदो रहेछ ठुलोले भनेको सानोलाई एकदमै धेरै नबुझ्ने पनि हुँदो रहेछ वृद्धको आवाज अर्कै ठुलोको आवाज अर्कै बोली अर्कै र हाम्रो भाषा अर्कै त्यो जस्तो मलाई लाग्यो र मैले बुझेको ज्ञान अरूलाई मेरै भाषामा बालबालिकाकै भाषामा सिकाउनुपर्छ र हामी सबै भएर यो देशलाई सम्हाल्नुपर्छ भने यो सोच राखेँ र राजनीतिको तर्फमा धेरैजना हुनुहुन्छ अहिले हो उहाँ धेरैजनाहरूसँग मिलेर म गर्छु म यो देशलाई सम्हाल्न सक्छु हामी यो देशलाई पक्कै पनि बनाउन सकिन्छ सकारात्मक देश बनाउन सकिन्छ भन्ने मेरो एउटा विश्वास छ र एम छ उद्देश्य छ नयाँ पुस्ता चाहिँ परिष्कृत हुनेछ भोलि हाम्रो समाज समुन्नत हुनेछ सामाजिक विकृति विसङ्गतिहरू क्रमशः हट्दै जानेछन् प्रेमसालाई त्यस्तो विश्वास लाग्छ होइन भोलिका पुस्ताबाट त्यो आशा गर्ने धेरै ठाउँहरू छ हजुर त्यो पनि छ र मैले अहिले कसले चाहन्छ को अभिभावकले चाहन्छ आफ्नो बच्चा बिग्रोस् आफ्नो बच्चा नराम्रो तर्फमा हिँड्नुहोस् नराम्रो फिल्डमा हिँड्नुहोस् भन्ने को अभिभावकले चाहनुहुन्छ त कसैले चाहँदैन त्यसका बावजुद पनि किन छ भन्ने अहम प्रश्न छ हजुर त्यसै अहिले धेरैजनाले सानसानो गल्तीमा पनि धेरै गाली गर्ने धेरै प्रेसर दिने बच्चालाई धेरै पढाइमा मात्र पनि धेरै फोकस थियो एकदम धेरै प्रेसर हाल्नुहुन्छ र त्यसरी बच्चाहरूलाई पिट्ने गर्यो भने पनि धेरै मेन्टल्ली उसलाई धेरै प्रब्लम हुन सक्छ र त्यसै गरी नै उहाँहरूलाई अलिकति मायाले सम्झाउने सानो हो गल्तीबाट हामीले धेरै कुरा सिक्न सकिन्छ तर त्यसरी पनि धेरै प्रेसर हाल्नु भएन हामीले हो लिटल बिट गाली गर्न सकिन्छ बट त्यति धेरै पनि हामीले प्रेसर हाल्यो भने हाम्रो मेन्टल तर्फबाट पनि एउटा बिग प्रब्लम हुनसक्छ
धेरै प्रब्लम हो र बाल बालिकालाई धेरै दबाब दिनु हुँदैन हजुर दबाब दिनु हुँदैन उहाँको त अहिले लर्निङ हो मेरो होइन लर्निङमा जे पनि मिस्टेक हुन सक्छ हो ज्ञान लिने मान्छेले धेरै मिस्टेक्सहरू गर्छ किनभने उसलाई त एउटा पर्फेक्ट म्यान बन्नु छ पर्फेक्ट वुमेन बन्नु छ त्यही भएर उसले धेरै गल्ती गर्छ र त्यसमा बालबालिकाले धेरै दबाब पनि दिनु हुँदैन र धेरै पुलपुलाउनु पनि हुँदैन पुलपुलायो भने पनि धेरै बालबालिकाहरू बिग्रिन सक्नुहुन्छ पुलपुलाउनु पनि हुँदैन र धेरै प्रेसर पनि हाल्नु हुँदैन प्रेमसा रेग्मी स्वयं चाहिँ पुलपुलिएको स्थिति थिएन विगतमा हजुर मलाई चाहिँ त्यस्तो लागेन किनभने मेरो बुवा आमाले मलाई मिडलले नै गर्नुभयो त्यति धेरै प्रेसर पनि हाल्नु भएन त्यति धेरै पुलपुलाउनु पनि भएन मैले जे काम गर्ने बेला पनि उहाँलाई त उहाँहरूसँग त पर्मिसन लिनै पर्यो त्यो संस्कारमा डिपेन्ड गर्छ धेरै पुलपुलाउने भन्दा पनि कस्तो संस्कार दिनुभएको छ त्यही अनुसार हामी अगाडि बढिन्छ हामी बालबालिकाहरू अगाडि बढिन्छ तपाईँको जुन प्रतिभा म अहिले देख्दैछु नि वाक कला छ बोल्नलाई विशेष विषयवस्तुमा केन्द्रित रहेर जवाब दिने जुन क्षमता छ यो 9 वर्षको उमेर 4 कक्षामा पढ्ने विद्यार्थी सानो बालिका होइन असीमित छ अस्वाभाविक छ आश्चर्यजनक छ त तपाईँको जो जीवन छ नि त्यो तपाईँको मस्तिष्कमा यसो थाहा सम्झेसम्म त्यो सानो उमेरदेखि अहिलेसम्मको तपाईँको घरको अनि साथीभाइसँगको सङ्गत त्यो शिक्षा प्राप्तिको अवस्था तपाईँका गुरुहरूले तपाईँलाई भनेका कुरा अभिभावकले हजुरबा हजुरआमा बुवा आमाले भनेका कुरा त्यो अलिकति सेयर गरिदिनुहोस् त के चिजले प्रेमसा रेग्मी जस्तै अरू पनि बन्न सक्छन् कसरी सम्भव छ के गर्दा यस्तो हुन सकिन्छ सेयर गरिदिनु त सबैलाई हजुर फर्स्ट अफ अल चाहिँ थ्योरिकललाई पनि सँगै र प्र्याक्टिकललाई पनि सँगै लानु पर्यो बालबालिकाले त्यो कुरालाई राम्ररी बुझ्नको लागि एउटा उदाहरण दिन्छु हामी घरमा एक्लै छौँ हामीलाई भोक लाग्यो मलाई नै भनौँ न मैले धेरै भोक लाग्यो घरमा एउटा डिसेसहरूको कुकबुक जसमा चाहिँ सबै कुराको डिसेसहरू छ मैले रोटी र तरकारी पकाउनु पऱ्यो भने मैले त्यो सबै पढेर भ्याइसकेँ त्यो बुकै पढेर भ्याइसकेँ तर मलाई जब कि ग्यासै बाल्न आउँदैन त्यो बुक पढेको के काम व्यावहारिक ज्ञान हुनु पर्यो व्यावहारिक ज्ञानै छैन अर्को उदाहरण दिन्छु हामीले 25 वर्षसम्मको जुन पढाइ गर्छौँ हामीले स्कुल्सहरूमा हाई स्कुल्समा कलेजमा जुन पढाइ गर्छौँ त्यो पढाइ त 25 वर्षको हुन्छ लाइक पिएचडीसम्म त 25 वर्ष नै हुन्छ हामीले 25 वर्षपछि जस्तै कोहीले इन्जिनियर बन्न चाहनुहुन्छ भने इन्जिनियर बनि पनि जानुभयो थ्योरिकल ज्ञान छ उहाँसँग तर इन्जिनियर बन्न त एक्लै घरको म्याग त बनाउन सकिँदैन साथीभाइसँग कुरा गर्नुपर्छ जब कि साथीभाइसँग कुरा गर्नै लाज लाग्छ भने त्यो 25 वर्षको पढाइको के काम त्यसको कामै हुँदैन त्यही भएर सधैँ हामीले थ्योरिकल ज्ञानलाई पनि अगाडि बढाउनुपर्छ र प्र्याक्टिकललाई पनि अगाडि बढाउनुपर्छ र हाम्रो सैद्धान्तिक र व्यवहारिक ज्ञान सँगै सँगै लिएर जानुपर्छ सर्टिफिकेटले मात्रै काम लाग्दैन अनि त्यसपछि यदि हाम्रो बुवा आमाले पनि त्यति राम्रो संस्कार दिनुभएको छैन भने यदि हामीलाई त्यस्तो लाग्छ भने नकारात्मक हाम्रो समाज नकारात्मक छ भने चेन्ज युर सेल्फ टु चेन्ज अदर्स आफूबाटै सुरुवात गर्नुहोस् यदि आजको समाज राम्रो छैन भने आफूबाटै सुरुवात गर्नुहोस् अनि त्यसपछि जसरी नकारात्मक सन्देश फैलियो हो नकारात्मक छिट्टो फैलिन्छ पोजिटिभ अलिकति ढिला फैलिन्छ नकारात्मक छिट्टो फैलिन्छ तर त्यसको असर अलिकति ढिला हुन्छ तर अलिकति लामो हुन्छ त्यो हाम्रो जीवनभर नै हुन्छ तर पोजिटिभ सन्देश आउँछ तर छोटो हुन्छ गइहाल्छ नकारात्मक सन्देशले फेरि आफ्नो ठाउँ जमाइहाल्छ यति सानो प्रेमसालाई यत्रो धेरै असीमित ज्ञान कसरी सम्भव भएको हजुर मलाई अभिभावकले नै दिनुभएको र मैले धेरैजनाबाट धेरैजनालाई मैले भेटेँ र उहाँहरूबाट पनि मेरो अग्रजहरूसँग अग्रज समाजसेवीहरूसँग अग्रज धेरै नेताहरूसँग पनि मैले भेटेँ र उहाँहरूसँग म अहिले सानो छु उहाँहरूसँग धेरै एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स उहाँबाट उहाँसँग धेरै एक्सपिरियन्स छ उहाँले मलाई धेरै ज्ञान दिन सक्नुहुन्छ
महिनासम्म वृद्ध नागरिकहरूले पनि वृद्ध बुवा आमाहरूले पनि उहाँसँग धेरै एक्सपिरियन्स छ, आफ्नो जीवनभरको एक्सपिरियन्स छ, उहाँले मलाई त्यो अनुभवको ज्ञान दिन सक्नुहुन्छ। अनि त्यो ज्ञानलाई हामीले नयाँ जेनेरेसन, अब उहाँको जेनेरेसनमा कस्तो घटना घटित भयो र त्यो त्यो चिजलाई चाहिँ हामीले कसरी परिवर्तन गर्नुपर्छ, उहाँलाई लागेका कमी कमजोरीहरूको उहाँलाई उहाँबाट मैले सिक्ने र त्योलाई चाहिँ हामीले नयाँ जेनेरेसनमा त्यसलाई परिवर्तन गर्न सकियो भने, त्यसलाई इम्प्रुभ गर्न सकियो भने उहाँबाट मैले धेरै ज्ञान पाएँ र त्यही गर्ने मेरो उद्देश्य त्यो पनि छ। यस्तो कन्फिडेन्स, मुसु मुसु हाँस्दै जवाफ दिने प्रेन्साको यो क्षमता, अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ। तत्कालीन र भावी योजना छ नि, तपाईँ आफ्नो जीवनमा त अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ कि यो 9 वर्षको उमेरसम्म, होइन? अभिभावकबाट सन्तुष्ट, आफूले गरेको कामबाट सन्तुष्ट, समाजका लागि म केही गर्दैछु त्यसकारण सन्तुष्ट, सबै हिसाबले चारित्रिक हिसाबले सन्तुष्ट, जीवनका अनेकौँ सुख दुःख सम्पूर्ण बेहोरेको हिसाबले सन्तुष्ट, होइन त? अब तत्कालीन र दीर्घकालीन योजना बताइदिनु त कार्यक्रमको अन्त्यतिर, के गर्ने अब, तत्काल के गर्ने योजना छ र भविष्यमा तपाईँको अझ थप अरू केही सपनाहरू केही साँचेर भित्र मनमा राखेको छ भने बताइदिनु त। हजुर, मैले चाहिँ तत्कालीन त्यही पहिलो महिनाबारीको अभियान छ र त्यसपछि मैले तत्कालीनको त्यो अभियान गर्ने चाहिँ सोचिरहेको छु। एन्ड मेरो फ्युचर प्लानिङ चाहिँ, भविष्यको प्लानिङ चाहिँ, मैले हाम्रो देशमा अब भविष्यमा के को कमी हुन्छ त्यही मैले पुरा गर्नु पऱ्यो, त्यही अनुसार अभियान चलाउनु पऱ्यो भनेर त्यही अनुसार म फ्युचरमा त्यही अभियान चलाउँछु। एक मिनटमा सोचेर अनि तपाईँ यहाँ मसँग यसरी कुरा गर्न आउनुभयो नि, यस्तो प्रत्यक्ष प्रसारणमा आउनुहुन्छ, यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा संसारले हेर्ने टेलिभिजनमा आउनुहुन्छ, यसरी म कुरा गर्न जाँदैछु भनेर अलिअलि मनमा डर लाग्ने अथवा मनमा कुरा खेल्ने, राति अलि अनिद्रा, त्यस्तो केही भएन? हजुर, मलाई चाहिँ के लाग्छ भने हामी सबैजना मानिस नै हो, हामीले मानिससँग मानिसले मानिससँग बोल्नलाई किन डराउनु पर्यो जस्तो मलाई लाग्छ। त्यही भएर हामीले यदि कुनै अपराध गरेका छैनौँ भने, गल्ती गरेका छैनौँ भने हामी किन डराउने, किन डराउने, हामीले त कुनै गल्ती पनि गरेका छैनौँ भने हामी गल्ती गरे पो अलिकति डर लाग्छ, तर गल्ती गरेकै छैन भने डरै लाग्दैन, किन डराउने, मानिससँग त कन्भर्सेसन गर्न लाग्यो नि। नबिराउनु, नडराउनु, होइन? आफ्नो मनमा भएको कुरा सेयर गर्नलाई पनि किन डराउनु पर्यो र? बहुत सकारात्मक सन्देश तपाईँसँगको आजको यो बसाई असाध्य राम्रो रह्यो, कार्यक्रममा आइदिएकोमा धन्यवाद छ, है त? धन्यवाद। आदरणीय दर्शकवृन्द, आज म प्रेन्सा रेग्मी वर्ष 9 की कक्षा 4 मा पढ्ने एउटा सानी बहिनीसँग म कुरा गर्दै थिएँ, त समाजलाई उहाँले दिन खोजेको सन्देश मैले उहाँ मार्फत प्रवाह गराउने प्रयत्न गरेँ। कार्यक्रम हेरिदिनु भयो, मसहित मेरो सम्पूर्ण युनिटलाई यहाँ कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान, शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। रजिस्ट्रेशन ओपन फर +2 साइन्स म्यानेजमेन्ट ह्युमेनिटीज एन्ड ल लुम्बिनी कलेज। गर्वैदेखि बलियो उगर्व सिमेन्ट।